होइन त्यो चुरासुरा किन लाइरहे कि मलाई दे हजुर के हजुर हजुर भन्नुभएको सुन्नु भएन आमाले के भन्दै हुनुहुन्छ खाइदिन्छु कि क्या हो लसुन गाउँमा जङ्गलमा एक्लै डुलिरहन्छे कसैको आँखा लाग्यो भने खुरक्क दे मलाई म जतनसँग राखिदिन्छु तिमीले हरायो भने के अर्को भनाइदिन्छौ के बेला न कुबेला पक्क पक्क बोलिरहनु पर्या होला कोहीको बेला त मेरो दिमागै तातेर आउँछ है आमा एउटा काम गरौँ दुई चार दिन सहर घुमेर आऊ हो तैँले ठिक भनिस् होइन म जान्न म गएँ भने त यो अल्छिनाइले राज गर्छ आमा छोरीको कुरा के सुन्न कि खुरखुर काम गर नानी तैँ सुगर तैँ एक्लै सहर घुमेर आइज म पछि जाउँला के भयो र ठिक छ आमा आमा अलिकति पैसा चाहिएको थियो पैसा पैसाको तँलाई के चिन्ता र खै साँचो ला झिकेर लैजा त्यो पैसा त मैले लक्ष्मणको फिस तिरेर राखेको हुँ आज भोलिमा त पठाउनै पर्छ त्यही त भन्छु बेला नको बेला पक्क पक्क बोलिहाल्नु पर्छ पैसाको के को चिन्ता उताबाट रामले पठाइहाल्छ नि उसले पठाउन ढिलो र चाँडो पनि त हुनसक्छ तिमीलाई थाहै छ अहिले ऊ लडाइँमा छ तपाईँहरू चुपचाप हुनुहुन्छ केही भएको छैन हामी त यो देखेर हैरान भएका छौँ कि त के कुरामा यति खुसी छस् त्यो कुरा नै त्यस्तै छ अच्छा के कुरा हो त्यस्तो भन्न हामी पनि सुनौँ हजुर आफै बुझ्नुहोस् न एउटी आइमाईको जीवनमा सबैभन्दा खुसीको क्षण कहिले आउँछ आइमाईको जीवनमा के तपाईँ भारजीको त हुनुभएको छैन वाह यसलाई भन्छन् सन्जु त्यसो भए तेरो हुनेवाला बच्चाको नाम सन्जोगै राखौँ है त तपाईँ खुसी हुनुहुन्छ आज म साँच्चै नै धेरै खुसी छु मलाई थाहा थियो एक दिन तपाईँले मलाई अवश्य अपनाउनु हुनेछ आइज छोरी आइज आइज न आइज न यहाँ त दुई जीवको कुरा गर्छिस् तँलाई थाहा छ उता मेरो छोरा राम लडाइँमा
खुट्टा भाँचिएर ऊ लङ्गडा भएको छ। सावित्री के भो फेरि नराम्रो सपना देख्यौ? तिमीले घरमा चिट्ठी लेखेर सब किन बताइदियो? किन? मैले पनि के गर्नु? डाक्टर साहबले मजबुर पार्नु भयो। यो हालतमा तिमी सिधा घरमा गइदिएको भए घरमा सबैको हालत के हुन्थ्यो? पछि जे हुन्थ्यो हुन्थ्यो, तर म त्यहाँ नहुँदा सावित्रीले यो खबर पाउने बित्तिकै उसको के हाल भइरहेछ होला म त सोच्न पनि सक्दिनँ। बिचारी सावित्री। ए सावित्री, पखबा पखबा हेरेको हो? ल बा, यो एउटा चिठी पनि लिएर जाऊ घरमा। कसको चिठी? रामको होइन, तिम्रो देवर लक्ष्मण बाबुको। पढेर सुनाउनुहोस् न। तिम्रो देवरले फोटो पनि पठाउनु भएको रहेछ। बाबुको फिसको पैसा चाँडो पठाउनुहोस् रे, यसपालि ढिलो भयो भनेर अचम्म मान्नु भएको रहेछ। के भयो नानी? पैसा त निकै चाहिन्छ होला, फेरि समयमै पैसा नपुगे जहाँ चाहिँ नदी फर्किनु पर्ने हो कि? घरको हालत, बिचरा लक्ष्मण बाबुलाई के थाहा? केही न केही बन्दोबस्त गरिहाल्नुहुन्छ नि नानी घरको मान्छेले। तिमी किन सुर्ता गर्छौ? घरमा सासु हुनुहुन्छ, ससुरा हुनुहुन्छ, बेर्थे तिमी किन टाउको दुखाउँछौ भन त। त्यसो नभन्नुहोस् दाई, अब यस घरको पिर र मेरो पिर बेग्ला बेग्लै त होइन। एउटा कष्ट दिन्छु तपाईँलाई, यो साउ कहाँ राखेर लक्ष्मण बाबुलाई पैसा पठाइदिनुहोस्। नानी तिमीले के गर्यौ यो? तर एउटा बिन्ती छ दाई, यस विषयमा घरमा कसैलाई पनि केही नभनिदिनु होला। अब त यस धानले वर्षभरि पुगिहाल्छ है आमा, अब ढुक्क भयो। त्यो अल्छिन घरभित्र पसेदेखिको पैसाको मुख देख्नु त छाडिहाल्यो। हरे यति धान भएपछि खानलाई त दुःख हुँदैन होइन है? आज तेरी बुहारी कहाँ गए नि? यस्तो लक्षिन काममा पनि त्यो अलक्षिनलाई ल्याउनु हुन्थ्यो? जसले मेरो छोराको खुट्टै खाए त्यसले त यो अन्नलाई छोयो भने मात्र पनि आगो लाग्छ है। अन्न म तेरो अन्न कहाँ जल्न दिन्छु र? तिमी औ म के मलाई चिन्दिनौ? यो धान कहाँ लिएर गाकी? यो मेरो खेतको धान हो, म जहाँ मन लाग्छ त्यहीँ लान्छु। तिमलाई के मतलब? के अरे तिम्रो खेत? उसो भए तिम्रो खेतको कागज मेरोमा कहाँबाट आयो? आउँ त कहिले हो कहिले, तर त्यो पनि कहाँ जान्छ र? यहाँ छँदैछ नि, तर ब्याज त असुल गर्नै पर्यो। के रे के आँखा तरेर हेरे कि? ठुल्ठुला आँखा तेरो घरमा देखाउनु तेरी बुहारीलाई? यहाँ त नोट चाहिन्छ नोट, ठुल्ठुला नोट। ब्याज मात्र 22,000 भइसक्यो, जा दुरुस्त लिएर। अनि यो धान? यो बोराहरू मेरो गोदाममा जान्छ, पैसा लिएर आउनु अनि लानु आफ्नो सामान। एकटाओ लाइन पैसा त म लिएरै आउँछु कुनै हालतमा पनि। बुहारी हजुर, खै
तेरे सबै गन निकाल। के हेरे कि ट्वाल परेर हैन त पिटिक्क भाचेला आस्तो चुराको ताला कत्रो लोभ ह खैले तेरे चुरा छोरा सबैले ह का हालिस सासुले मागली भनेर कतै लुकाएर राखिस कि के हो लुकाएको पनि छैन आमा मैले भाउजू कोठा सबै खोजिसके कहीँ पनि छैन बेचेर खाए जस्तो छ हेर्नुस् न कस्तो डबल मोटाइरहनु भएको छ यसको बोसो सोसो त म झरिहाल्छु नि तैले बेचेर खाइस कि के गरिस हा कि सासुले दिन पर्ला भनेर तेरो बाउका पुर्याएर आइस तलाई इनार देखि डर लाग्छ त भोलि धान खेत नै रहेन भने यसको के काम हो तिम्रो आँखा यतातिर पर्दै परेन अघि अहिलेलाई यसलाई बेचेर समस्या टार्नु परेन तैले त यो घरै सखा पारिसकिस गाई गोरु घर खेत सबै गइसकेपछि अब बाँकी नै के रह्यो अब हामीलाई पनि नील छस् कि क्या हो Ha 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 ha